मित्रहरू नमस्कार, तपाईँहरूलाई न्युज नलेज च्यानलमा स्वागत छ। न्युज नलेज च्यानलको यो श्रृङ्खलामा नेपालको संविधान 2072 कन्स्टिट्युसन अफ नेपाल 2072 अन्तर्गत भाग 1 र 2 उल्लेख गरिएका प्रावधानहरू लिएर प्रस्तुत भएको छु। नेपालको संविधान 2072 भाग 1 र 2 कति कति धारा छन् र ती धारामा के व्यवस्था गरिएको छ, यस सम्बन्धी सामग्री यस श्रृङ्खलामा प्रस्तुत गरिएको छ। मित्रहरू, सुरु गरौँ नेपालको संविधान 2072 भाग 1 र 2। त्यसभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले निरन्तर न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छ र जो जो मित्रहरू सब्सक्राइब गर्न छुट्नुभएको छ उहाँहरूलाई पनि म सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब गर्दा सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला, त्यसो भयो भने यस च्यानलमा उपलब्ध हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईँले प्राप्त गर्नुहुनेछ। अत सुरु गरौँ नेपालको संविधान 2072 भाग 1 र भाग 2 सामग्रीहरू। भाग 1 नेपालको संविधानमा भाग 1 यस्तो व्यवस्था छ र यसलाई नाम दिइएको छ प्रारम्भिक। भाग 1 धारा 1 देखि धारा 9 का धारा छन्। पहिलो धारा, धारा 1 नेपालको संविधानको धारा 1 संविधान मूल कानुन, यसको उपधारा 1 यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। उपधारा 2 यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। धारा 3 राष्ट्र, बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। राष्ट्रको परिभाषा यसरी गरिएको छ संविधान नेपालको संविधान 2072। धारा 4 नेपाल राज्य, उपधारा 1 नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर स्पष्टीकरण पनि दियो यहाँ। उपधारा 2 नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र खमा यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। धारा 5 राष्ट्रिय हित, उपधारा 1 नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाभिमान नेपालीको हकहितको रक्षा सिमानाको सुरक्षा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। उपधारा 2 राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 6 राष्ट्रभाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। धारा 7 सरकारी कामकाजको भाषा, उपधारा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। उपधारा 2 नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। उपधारा 3 भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। धारा 8 राष्ट्रिय झण्डा, उपधारा 1 सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। उपधारा 2 नेपालको राष्ट्रिय झण्डा राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 उल्लेख भए बमोजिम हुनेछ। धारा 9 राष्ट्रिय गान इत्यादि, उपधारा 1
नेपालको राष्ट्रिय गान अनुसूची दुईमा उल्लेख भए बमोजिम हुनेछ, उपधारा दुई। नेपालको निशान छाप अनुसूची तिनमा उल्लेख भए बमोजिम हुनेछ, उपधारा तिन। नेपालको राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय रङ्ग सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पक्षी डाफे हुनेछ। भाग दुई, नागरिकता। नागरिकता सम्बन्धी व्यवस्था गरिएको भाग दुईमा धारा दसदेखि पन्ध्रसम्मका पाँचवटा धारा रहेका छन्। धारा दस, नागरिकताबाट वञ्चित नगरिने। उपधारा एक, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। उपधारा दुई, नेपालमा प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। धारा एघार, नेपालको नागरिक ठहरने। उपधारा एक, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। उपधारा दुई, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहरनेछ। क, यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति। ख, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति। उपधारा तिन, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। उपधारा चार, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहरनेछ। उपधारा पाँच, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। उपधारा छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। उपधारा सात, यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। उपधारा आठ, यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ। उपधारा नौ, नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। उपधारा दस, नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ। धारा बाह्र, वंशीय आधार तथा लैङ्गिक पहिचानसहितको नागरिकता। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचानसहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। धारा तेह्र, नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। धारा चौध, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साविकमा वंशजको वा जन्मको आधारमा निज वा निजका बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। धारा पन्ध्र, नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। मित्रहरू, यस श्रृङ्खलामा मैले नेपालको संविधान 2072 भाग एक प्रारम्भिक र भाग दुई नागरिकता सम्बन्धी व्यवस्था सम्बन्धी प्रावधानहरू समावेश गरेँ। तपाईँहरूलाई यी सामग्री पक्कै पनि उपयोगी हुनेछन् भन्ने विश्वास मलाई छ। र संविधानका अन्य
भागहरू क्रमशः प्रस्तुत गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु। यो भिडियो हेर्न समय दिनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै अरू जानकारीमूलक सामग्री अवलोकन गर्न चाहनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्दा देखिने घन्टीमा क्लिक गर्न पनि नछुटाउनु होला। सँगसँगै सामग्री मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र निरन्तर सल्लाह सुझाव दिइरहनु होला, कमेन्ट गरिरहनु होला भन्ने अपेक्षा गर्छु। र यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद। नमस्कार।